र दुर्वासा आफ्नै आश्रममा रहेर आवश्यकता अनुसार अन्य अन्य लोक आदिको परिभ्रमण गर्नुहुन्थ्यो। र विभिन्न पुराण एवं महाभारतमा त्रेतायुगमा घटित दुर्वासाजीको अनेक कथाहरूको विवरण सुन्न सक्छौँ। र त्यो मध्ये भगवान् श्री रामचन्द्रजीले यस धराधाममा अवतरित भएर 11,000 वर्षसम्म लीला गर्नुभयो र स्वधाम गमनको समयमा बडो दिव्य मनोरम लीला छ दुर्वासासँग घटित। कस प्रकार भगवानको इच्छा अनुसार भगवानलाई स्वयंलाई पनि स्वधामका लागि मार्ग प्रशस्त गर्न कति उठफट्याङ कति अप्ठ्यारा पर्ने खालका लीलाहरू दुर्वासाले रच्नुहुन्थ्यो। दुर्वासाले गर्ने लीलाहरू प्रायः त्यस्तै हुन्छन्, किनभने शिवजीको अंश भएका कारण शिवजीलाई पनि कहिल्यै ढङ्गका र सजिला कार्य गरेर देख्न पाइन्न नि। उहाँ हलाहल निस्क्यो, शिवजीको याद आयो सबलाई। अमृत निस्क्या भए कसैलाई नि याद आउन्न थियो, निस्किएपछि पनि याद आएन। यसो सोच्नुपर्छ नि, बिचारा गला पोलिरह दौडिरह, अब यस्तो अमृत पाए यस्तो दिनुपर्छ भनेर कसैलाई नि याद आएन। त्यो हलाहलका बेला सबैलाई याद आएको थियो, शिवजीलाई बोलाउन पुगेको थियो। कमसेकम अमृत पाएपछि पनि बोलाउनु। अब अमृत पाएपछि त देवता पनि असुर पनि अहम पूर्व भन्दै दौडिरहेको थियो। पहिला मैले खानुपर्छ, पहिला मैले खानुपर्छ। त्यो बिखका बेला दौडेन, त्यसरी कोही दौडेन, शिवजीलाई बोलाए। जहाँ पनि यस्ता अप्ठ्यारा स्थितिमा सबैले बिचारा शिवजीलाई सम्झिन्छ। र अब यहाँ पनि भगवानलाई घरमा बोलाउनेवाला कार्यवाह भए जो पनि जान सक्थे। सारा देवताहरू गएका थिए भगवान रामचन्द्रलाई आह्वान गर्न, भगवान कृष्णलाई यहाँ आह्वान गर्न। सारा देवताहरू सबै नै गएका थिए, सबै देवताहरू पुगेका थिए आह्वान गर्न। अब भगवानलाई फिर्ता पठाउने बेला भयो, कोही पनि आउनन्। धन्यवाद भन्न, ल धन्यवाद आउनुभयो, हाम्रो हित गर्नुभयो, अब हजुर जानुहोस् भन्न कोही पनि आएनन्। बिचारा दुर्वासालाई पठाए। दुर्वासाको भागमा परो थियो त्यो उसको जस्तै गरी, बिखको जस्तै गरी। अमृत खाने बेला कसैले बोलाएनन्, अप्सराहरू निस्के बिचारा शिवजीलाई कसैले बोलाएनन्, गाई निस्के, त्यो सेता हात्ती निस्के, कसैले बोलाएनन्। हलाल निस्क्यो, शिवजीलाई बोलाए बिचारा। यस्ता ठाउँमा शिवजी र भगवानले 11,000 वर्षसम्म यहाँ लीला गर्नुभयो। अब 11,000 वर्षसम्म भगवानले गर्नुभएको लीला अब एकछिनमा भनेर त सकिन्न। तर त्यसका लागि पनि शास्त्रका मर्मज्ञ ऋषिहरूले उपाय दिएका छन्। आदौ राम तपो वनादि गमनम, त्यो 4वटा लाइनमा सबै रामायण भनिदिएका छन् कि यस्तै परिबन्धमा परिन्छ कलियुगमा। मान्छेको आयु पनि छोटो हुन्छ, छोटो आयुमा पनि छोटो समयका लागि कथा सुनाउँछन्। त्यो छोटो समयमा पनि माग्ने गर्ने कार्य पनि गर्नु पर्यो, गाउने गर्ने पनि गर्नु पर्यो, अनि बाँकी रहेको समयमा सुनाउनु पर्ने भावहरू त्यो सबै सुनाउन नभ्याइएला भन्ने डरले आदौ राम तपो वनादि गमनम हत्वा मृगम काञ्चनम वैदेही हरणम जटायु मरणम सुग्रीव सम्भाषणम बाली निग्रहणम समुद्र तरणम लङ्कापुरी दाहनम पश्चात् रावण कुम्भकर्ण हननम एतद्धि रामायणम। यति भनेर टक्क रामायण सुनाइदिनु भयो कि 11,000 वर्षसम्म उहाँले यो करिब 11वटा शब्दमा 11,000 वर्ष व्यतीत गर्नुभयो। कहिलेकाहीँ प्रश्न गर्ने गर्छौँ कि भगवानको लीला अनन्त छ भनेको छ, तर रामायण पनि त निश्चित छ, महाभारत पनि निश्चित छ हैन। त्यस्तै गरी विष्णु पुराण पनि यति श्लोक छन्, खरर पढ्दै जाने हो नि त के गरेछन् भन्ने। रामायण सकिन्छ 12-15 दिन बसेर पढ्यो भने। अनि लीला अनन्त कसरी भयो? त्यो त हामी जस्ता मूढ बुद्धिका लागि त्यतिमा बताइदिएको। नत्र 11,000 वर्षसम्म भगवान रामचन्द्रले के गर्नुभयो सुनाउने हो भने 11,000 वर्ष लागिहाल्छ नि, सेकेन्डको कथा सुनाउने हो भने। अनि त्यस्तै गरी रामचन्द्र सँगसँगै सीताले के गर्नुभयो, लक्ष्मणले के गरे, भरतले के गरे भनेर सुनाउनलाई लाख वर्ष लाग्छ। लाख। हनुमानले के गरे, सुग्रीवले के गरे, रामायण व्याख्या गर्नै लाखौँ वर्ष लाग्छ। गर्दा त भगवान रामचन्द्रले केही लीला गर्दै गर्दा लक्ष्मणले नै गर्दै थियो होलान्, हनुमानले नै गर्दै थियो होलान्, सुग्रीवले नै गर्दै थियो होलान्, बालीले पनि गर्दै थियो होलान्। सबैका बारेमा सुनाउन लाग्यो त लाखौँ वर्ष लागेन। मैले यहाँ बसेर 1 घन्टासम्म ठ्याक्कै के भनी भनेर सुनाउनु पर्यो नि त, जस्ता त्यस्तै सुनाउँदा 1 घन्टा लाग्छ नि। अलि छिटै बोल्ने मान्छे रहेछन् भने 45 मिनटमा सुनाउलान्, तर समय त लाग्छ। त्यस्तै गरी भगवानले पनि 11,000 वर्षसम्म के गर्नुभयो
भन्ने प्रश्नको उत्तर त 11,000 वर्ष नै लाग्छ दिनलाई। तर एकदम छोटकरीमा कि भगवान सबैभन्दा पहिले त देवताहरूको प्रार्थना सुनेर यज्ञबाट यज्ञ पुरुषका रूपमा प्रकट हुनुभयो। अनेक लीलाहरू गर्नुभयो। विश्वामित्र आदिसँग गएर सुबाहु मारीची आदिलाई तह लगाउनुभयो। अनि सीतासँग विवाह उत्सव भयो, जसको उपलक्ष्यमा विवाह पञ्चमी वर्षैपछि मनाउँछौँ। र यसै पटकको विवाह पञ्चमीमा शास्त्र सम्बन्धमा चर्चा हुँदै गर्दा केही शास्त्रज्ञ विशेषतः ज्योतिष विधापट्टि प्रकाण्ड विद्वानहरूले विवाह पञ्चमीमा विवाह गर्यो भने साइत नै हेराउनु पर्दैन भनेर भन्नुभयो। मैले यसो हाँसी मजाकमा यसै ठिक कुरो गर्नुभयो, हेराउनु पर्दैन। भगवानकै विवाह हुँदा त टिकेन, अरूको के होला भनेर भनी उहाँलाई बिचारा यस्तरी गढेछ कि उहाँको बिचारा विवाह पञ्चमीमा विवाह गर्नेवाला प्लान रहेछ। 2-3 दिन अगाडिको कुरो हो यो। विवाह पञ्चमीभन्दा 2-3 दिन अगाडि मलाई थाहा भएन उहाँको विवाह चाहिँ त्यो दिन हुँदैछ भन्ने। यसै कुरा आउँदा उहाँले विवाह पञ्चमीमा विवाह गर्न त साइतै हेर्नु पर्दैन भन्नुभयो। मैले यसै गरी त्यो बानी छ त्यो अलिक ज्यादा बोल्ने भन्ने, सही कुरो गर्नुभयो। विवाह पञ्चमी विवाह के साइत हेरिराख्ने, भगवानकै त टिकेन भनेर भनी बिचारा उहाँले विवाह नै सार्नु भएछ कि। उहाँले मेरो विवाह छ त्यो दिन साइत हेर्नु पर्दैन भने त्यही भएर विवाह गर्न लागि भनेर भन्नुभयो। अब त्यसो भनिहाल्दैन थिएँ कि उहाँले त्यसो भने मैले नि ठिकै, बिचरा विवाह नै सार्नु भएछ। अनि त्यो चाहिँ मलाई त अलिक पछाडि अरू स्रोतबाट थाहा भयो। के भनिदिनु हो बिचरा हाम्रा ज्योतिषीलाई, विवाहको समय नै सारे भनेर। भगवानले विवाह गर्नुभयो। तत्पश्चात भोलि राज्य अभिषेक छ। आज साँझ आन्तरिक राजनीतिको चपेटामा परेर राज्य अभिषेकका दिन बिहान वनवास हिँड्नुभयो। बाह्य दृष्टिले हेर्दा केवल आन्तरिक राजनीतिको चपेटा मात्र हो, तर जसले रामायण पढ्छ त्यो व्यक्तिले भली भाँति बुझ्छ भगवान यहाँ राज गर्न आउनुभएको होइन। भगवान यहाँ सन्तहरूको रक्षा गर्न, दुष्टहरूको विनाश गर्न आउनुभएको। किनभने सन्तहरूका लागि एक मात्र आश्रयदाता भगवान श्रीहरि हुनुहुन्छ र आफ्ना भक्तहरूको हित गर्नका लागि भगवान आउनुभयो र अनेक लीलाहरू गर्नुभयो। दिव्य लीलाहरू, रावण कुम्भकर्ण आदिको वध गर्नुभयो, समुद्रमा पुल बाँध्नुभयो। केवल नाम मात्र लेखेर, राम राम लेखेर खोलामा समुद्रमा फालेका ढुङ्गाले पुलको कार्य गरे। जसरी राम राम जप्ने व्यक्तिको भवसागरबाट सहजतापूर्वक मार्ग प्रशस्त हुन्छ, त्यसै गरी त्यो निर्जीव ढुङ्गामा पनि राम राम लेखे पछाडि बिचारा त्यो सागरमा डुबेन भने सजीव प्राणीले राम राम यस प्रकार भगवानको श्रीनाम उच्चारण गर्छ भने के फल प्राप्त होला। जब त्यो निर्जीव ढुङ्गामा अरूले लेखिदिँदा पनि त्यो सागरमा डुब्नु परेन भने यदि जीवले चाहेर श्रीराम नाम कीर्तन गर्छन् भने त्यसको फल अवश्य पनि यो भवसागरलाई तार्ने हुन्छ। त्यसकारण पहिले भगवान श्रीरामको नाम महिमा श्रवण गरौँ, सुन्दर भजन, तत्पश्चात कथा अगाडि बढ्छौँ। सीताराम सीताराम मन में बसे हैं दो ही नाम। सीताराम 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 मन में बसे हैं दो ही नाम। सीताराम सीताराम मन में बसे हैं दो ही नाम। सीताराम सीताराम।
पूछो मेरे तन मन से, बंधे हो प्रीत की बंधन से। पूछो मेरे तन मन से, बंधे हो प्रीत की बंधन से। प्राण है तेरे दृष्टि में, दूर नहीं हो अखियन से, दूर नहीं हो अखियन से। क्यों पूछूं मैं तेरा गाँव, सीताराम सीताराम। क्यों पूछूं मैं तेरा गाँव, सीताराम सीताराम। सीताराम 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 सीताराम। मन में बसे हैं दो ही नाम, सीताराम सीताराम। मन में बसे हैं दो ही नाम, सीताराम सीताराम। झूठे तन को छोड़ दिया, टूटे मन को जोड़ दिया। ओ झूठे तन को छोड़ दिया, टूटे मन को जोड़ दिया। युग पिता जग छोड़ दिया, सबसे नाता तोड़ दिया, सबसे नाता तोड़ दिया। मुझको है बस तुमसे काम, सीताराम सीताराम। मुझको है बस तुमसे काम, सीताराम सीताराम। सीताराम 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 सीताराम। मन में बसे हैं दो ही नाम, सीताराम सीताराम। मन में बसे हैं दो ही नाम, सीताराम सीताराम। जय सिया राम, जय हो। हो सकता है कोई ऐसा, कौन दूजा है तेरे जैसा। हो सकता है कोई ऐसा, कौन दूजा तेरे जैसा। मैं जानू क्या तू है कैसा, जैसा गुण है रूप ऐसा, जैसा गुण है रूप ऐसा। तुझको सिमरू आठों याम, सीताराम सीताराम। तुझको सिमरू आठों याम, सीताराम सीताराम। सीताराम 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 सीताराम। मन में बसे हैं दो ही नाम, सीताराम सीताराम। मन में बसे हैं दो ही नाम, सीताराम सीताराम। सीताराम सीताराम सीता
इस प्रकार जब भगवान श्री रामचन्द्रले आफ्ना दिव्य लीलाहरू यहाँ प्रदर्शित गर्नुभयो र जो अवतार भयो, जुन उद्देश्यका लागि श्री राम अवतार, मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रको जो अवतार भयो धर्म स्थापनार्थ, धर्मको स्थापनाका लागि, सन्तहरूको संरक्षणका लागि र पृथ्वीलाई आसुरिक शक्तिको भारबाट मुक्त गर्नका लागि जो दिव्य लीलाहरू गर्नुभयो यो धराधाममा आएर, भगवानले अब भगवानको यहाँ लीला गर्न आउनुको उद्देश्य पूर्ति भइसके पछाडि देवताहरू विशेषतः ब्रह्माजी आउनु, ब्रह्माको प्रेरणाले कालपुरुष महर्षिको स्वरूप धारण गरेर भगवान श्री रामचन्द्रको समीपमा आयो। हामी जस्तो जीव भए त किन यसरी आइराख्थ्यो, दूतहरूलाई पठाउँथ्यो, तानेर घिच्याएर उच्याएर भएन लिएर गइहाल्थे। काललाई कसले जित्न सकेको छ? अखिल ब्रह्माण्ड विश्वनायक भगवान स्वयं श्रीहरि लीला गर्न आउनुभएको छ। अब कालपुरुषले पनि यसै त कसरी लाने कुरो भएन, आएर प्रार्थना गर्न लाग्यो। प्रभु भगवान श्री रामचन्द्रजीसँग एकान्तमा केही क्षणको समय माग्यो, एकान्त स्थानमा वार्तालाप गर्नु छ प्रभु भनेर निवेदन गरे। त्यो महर्षिको स्वरूप धारण गरेर आएका कालपुरुषले अनि अन्य कोही व्यक्तिले सुन्न भएन, अन्य कुनै व्यक्तिले नसुन्ने गरे, अन्य कुनै व्यक्तिले नदेख्ने गरी एकान्त स्थानमा बसेर वार्तालाप गर्नु पर्यो। यस प्रकार निवेदन गरे पछाडि भगवान श्री रामचन्द्रजी लक्ष्मणलाई भन्नुहुन्छ, लक्ष्मण तिमी स्वयं राजभवनको द्वारमा खडा भएर कसैलाई भित्र आउन नदिनु, कसै प्रकारले कुनै पनि हिसाबले हामी दुई बीच भएको वार्तालाप अरू कसैले सुन्न हुँदैन। यदि हाम्रो वार्तालापको बीचमा कोही व्यक्ति आइपुग्यो भने, कसैले हामी बीच भएको वार्तालाप श्रवण गर्यो भने, सुन्यो भने त्यस्तो व्यक्तिलाई मैले प्राणदण्ड दिन्छु, मृत्युदण्ड दिन्छु। बडो गजब छ। यति बिघ्न किन भन्नु परेको थियो? कसैलाई छेर नदिनु भने पनि पुगिहाल्थ्यो। दैव इच्छा, दैव लीला। कसैलाई छिर्न नदेऊ भनेपछि छिर्न कहाँ दिन्थे? जब भगवान रामचन्द्र 14 वर्षसम्म वनवासमा हुँदा लक्ष्मणजीले एक पटक पनि आँखा झिम्क्याउनी पनि गर्नु भएन। 24 घण्टा आँखा हेरेर खडा रहनुहुन्थ्यो सुरक्षामा। त्यस्ता लक्ष्मणलाई द्वारमा बस, कसैलाई छिर्न नदेऊ है मात्र भने पुगिहाल्थ्यो। कोही भित्र छिर्यो भने मृत्युदण्ड दिन्छु। यस प्रकार आज्ञा गर्नुभयो। लक्ष्मणजी राजभवनको द्वारमा उपस्थित भएर त्यहाँ पहरा दिन लाग्नुभयो, पहरेदारी गर्न लाग्नुभयो। कालपुरुष एवं श्री रामचन्द्रजीको बीचमा वार्तालाप हुन लाग्यो। कालपुरुषले भगवान श्री रामचन्द्रजीलाई ब्रह्माजीको सन्देश सुनाएर अब हजुरको लीलाको समय पुरा भइसक्यो, यसकारण हजुरले आफ्नो लीलालाई सङ्गोपन गरेर आफ्नो नित्य धाम गमन गर्नुपर्छ। यता वार्तालाप हुँदै थियो भगवानलाई, प्रभु हजुर स्वधाम गमन गर्नु पर्यो, हजुर जुन प्रयोजनका लागि, जुन उद्देश्यका लागि यो धराधाममा आउनुभयो त्यो उद्देश्य पूर्ति भइसक्यो प्रभु। यसकारण स्वधाम गमन गर्नु पर्यो। ब्रह्मा आदि देवताको प्रार्थना छ, निवेदन छ। यता यसरी वार्तालाप हुँदै थियो। त्यसै समय महर्षि दुर्वासा राजभवनको द्वारमा पुग्नुभयो। राजभवनको द्वारमा पुगेर के भन्नुहुन्छ त लक्ष्मणजीसँग, म अति आवश्यक कार्य हेतु तुरन्त श्री रामचन्द्रजीसँग मिल्न चाहन्छु, भेट्न चाहन्छु। अब आएको को दुर्वासा के का लागि? अति महत्त्वपूर्ण कार्यका लागि, अति आवश्यक कार्यका लागि।
के हो त त्यस्तो अति आवश्यक कार्य? भन्दैनन् के हो? लक्ष्मणजी प्रार्थना गर्नुहुन्छ, प्रभु महात्मन हजुरको कार्य के हो बताउनुहोस्, मैले पुरा गरिदिन्छु। शीघ्र हजुरको वचन भुइँमा झर्नु अगाडि मैले त्यो पूर्ति गरिदिन्छु। दुर्वासा मूर्ख, मलाई रामचन्द्रसँगै भेट्नु छ र कार्य उहाँसँगै गर्नु छ। यदि भेट्न दिएनौ भने रामचन्द्र सहित राज्यका सारा प्रजालाई चाहिँ श्राप दिएर भस्म गरिदिन्छु। महत्त्वपूर्ण कार्य, बडो महत्त्वपूर्ण। लक्ष्मणजी विचार गर्नुहुन्छ, अब रामचन्द्र सहित रामचन्द्रका सारा प्रजालाई नै भस्म गर्छु भनेस् त सारा प्रजा पनि परे, आफू पनि परियो, राजा पनि परे। त्योभन्दा त बरु आफूले मात्र प्राणदण्ड पाउन ठिक भयो। लक्ष्मणजी जानुभयो कि सारा प्रजाका साथ स्वयं भस्म हुनुभन्दा ठिक म एक्लै प्राणदण्ड पाउनु उचित छ, यस्तो सोचेर रामचन्द्रजीको समीपमा जानुभयो। भन्नुहुन्छ, महात्मन बस्दै गर्नुहोस्, म खबर पुर्याएर आइहाल्छु। कालपुरुष साथ श्री रामचन्द्रजीको वार्तालाप त पुरा भइसकेको थियो। कालपुरुष पर्खिरहेको थिए लक्ष्मणजी कहिले छिर्लान् अनि त्यस पछाडि जाउँ भनेर। कालपुरुष भगवान् श्री रामचन्द्रजीको निकटमा त्यहीँ बसेका थिए। श्री रामचन्द्रजी लक्ष्मणतर्फ हेरेर भन्नुहुन्छ, लक्ष्मण असमयमै प्रवेश किन गर्यौ? लक्ष्मणजी दुई हात जोडेर भन्नुहुन्छ, प्रभु द्वारमा महर्षि दुर्वासा उपस्थित हुनुहुन्छ।